ओके हाम्रो च्याप्टर 5 रिकर्सन छ हैन। अब च्याप्टर 4 हाम्रो लिङ्क लिस्ट सकियो। यसमा च्याप्टर 5 मा रिकर्सन भनेर छ। अब यो च्याप्टरमा हामीले रिकर्सिभ फंक्सनहरु भनेको अब रिकर्सन हुँदाखेरि स्ट्याकको युज कसरी भइरा हुन्छ त्यो कुरा पनि हेर्छौं हैन। जस्तो रिकर्सिभ फंक्सनले स्ट्याक युज गर्छ कि प्रत्येक स्टेपहरुलाई चाहिँ स्ट्याकमा राख्दै जान्छ, सुरुमा पुश गर्दै जान्छ अनि पछि हाम्रो बेस कन्डिसन आइसकेपछि त्यो सबै भ्यालुहरुलाई चाहिँ पप गर्दै त्यसको भ्यालु सब्स्टिट्युट गर्दै जान्छ भनेर हामी त्यसरी स्ट्याकको युज पनि हेर्छौं यसमा हैन। अब रिकर्सिभ फंक्सन भने के हो? जस्तो अब हम सी प्रोग्रामिङमा पढ्दाखेरि हामीले फ्याक्टोरियल फंक्सन युज गर्छ हैन। हजुर सबै फंक्सन स्ट्याक युज गर्छ हैन। फंक्सन भित्र अरु कुनै फंक्सन कल गर्यो भने त्यो भित्र अर्को कल गर्यो भने त्यसले स्ट्याक युज गर्छ हैन हरेक फंक्सनले। रिकर्सन युज गर्दाखेरि हामीले स्ट्याकको युज कसरी हुन्छ भन्ने हेर्छौं। रिकर्सिभ फंक्सन भनेको एउटा फंक्सनले त्यही फंक्सनलाई कल गर्यो भने रिपिटिभली त्यसलाई चाहिँ हामीले रिकर्सिभ फंक्सन भनेर भन्छौं। जस्तो अब फिबोनाची सिक्वेन्सहरु क्याल्कुलेट गर्ने, फ्याक्टोरियल क्याल्कुलेट गर्ने यो प्रोग्रामहरु त सी मा गरिसक्या होला हैन सी पढ्दाखेरि। अब एक दुईवटा अब रिभ्यूको लागि त्यो प्रोग्रामहरु पनि हेर्छौं हामीले, फ्याक्टोरियल कसरी क्याल्कुलेट गर्ने भन्ने प्रोग्रामहरु पनि छ। यो च्याप्टरमा नयाँ भनेको हाम्रो टावर अफ हानोई प्रोब्लम भन्ने टीओएच प्रोब्लम भन्ने छ एउटा। सायद डिस्क्रिटमा पनि यो पढ्न पर्छ होला, तिमीहरुले डिस्क्रिट स्ट्रक्चरमा पनि छ यो। टावर अफ हानोई प्रोब्लममा अब नम्बर अफ डिस्कहरु हुन्छ, त्यो नम्बर अफ डिस्कलाई एउटा सोर्स पेगमा बसिरा हुन्छ। सोर्स एउटा डिस्कहरु सोर्समा छ, त्यसलाई चाहिँ हामीले डेस्टिनेसनमा शिफ्ट गर्नुपर्ने हुन्छ क्या n वटा डिस्कलाई। अनि बीचमा एउटा मात्र अक्सिलरी डिस्क हुन्छ हेल्पको लागि, एउटा अक्सिलरी डिस्क हुन्छ हैन। त्यसको हेल्प लिएर हामीले सोर्सबाट n वटा डिस्कलाई चाहिँ सोर्सबाट डेस्टिनेसनमा मुभ गर्नुपर्ने हुन्छ के। त्यसको रुलहरु छ। रुलहरु भनेको अब ठुलो डिस्कको माथि सानो बस्नुपर्ने, सानोको माथि ठुलो राख्न नमिल्ने हैन, एट अ टाइम एउटा मात्र शिफ्ट गर्न मिल्ने, त्यो रुलहरु फलो गरेर हामीले सोर्समा जुन अर्डरमा छ नम्बर अफ n वटा डिस्कलाई चाहिँ हामीले सोर्सबाट डेस्टिनेसनमा कसरी मुभ गर्ने भन्ने एल्गोरिदम पनि हेर्छौं यो च्याप्टरमा है। त्यो छ। अब सुरुमा हामी बेसिकबाटै जाउँ। बेसिकमा अब रिकर्सन भन्नाले अ मेथड टु डिफाइन समथिङ इन टर्म्स अफ इटसेल्फ। रिकर्सिभ फंक्सन अ फंक्सन दैट कॉल्स इटसेल्फ है। One of the most powerful programming tool, natural way to solve many problems, makes algorithms and its implementation more compact and simple. The factorial function, example को लागि एउटा फ्याक्टोरियल क्याल्कुलेट गर्ने फंक्सन हेरौं। For a positive integer n, the factorial of n is defined as the product of all integers between n and 1. अब जस्तो हामीले सिम्पली ल n भन्ने कुनै नम्बरको फ्याक्टोरियल क्याल्कुलेट गर्न खोज्यो भने के गर्छौं त? त्यो नम्बरलाई जस्तो अब n = 5 छ भने 5 इन्टु त्यो भन्दा एक कम n - 1 इन्टु n - 2 गर्दै गर्दै हामी 1 सम्म आएर मल्टिप्लाई गर्ने त हो नि सिम्पली हैन। सो 5 को फ्याक्टोरियल निकाल्नु पर्यो भने 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 गर्छौं हामी हो। त्यसैगरी 4 को फ्याक्टोरियल निकाल्नु पर्यो भने 4 इन्टु 3 इन्टु 2 इन्टु 1 गर्छौं अनि जति आउँछ त्यो चाहिँ त्यसको फ्याक्टोरियल भयो। ठीक छ। फर एक्जाम्पल अब 5 फ्याक्टोरियल निकाल्नु पर्यो भने 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 भनेको 120 आयो अनि 3 फ्याक्टोरियल इक्वल्स 3 इन्टु 2 इन्टु 1 भनेको त्यो नम्बरबाट इन्टु गर्दै n - 1 n - 1 ले इन्टु इन्टु मल्टिप्लाई गर्दै आएर लास्टमा 1 सम्म आउनु पर्यो र जति प्रोडक्ट आउँछ त्यो चाहिँ त्यसको फ्याक्टोरियल भ्यालु भयो। सिम्पली हामीले क्याल्कुलेट गर्दाखेरि यसरी गर्छौं। अब यही कुरालाई रिकर्सिभ फंक्सन युज गरेर कसरी गर्ने भन्ने हेर्छौं। 0 फ्याक्टोरियल इज डिफाइन्ड एज 1। यसमा बेस कन्डिसन भनेको 0 फ्याक्टोरियललाई हामीले 1 एज्युम गर्छ। अब 1 फ्याक्टोरियललाई बेस माने पनि भयो, 1 आउँदाखेरि स्टप गर्ने भन्ने, अथवा 0 आउँदाखेरि 0 फ्याक्टोरियल इज 1 भनेर बेस कन्डिसन माने पनि भयो। इन म्याथमेटिक्स n फ्याक्टोरियल इज डिनोटेड बाइ n फ्याक्टोरियल भनेर यो सिम्बलले हामीले युज गर्छौं। त्यसरी फ्याक्टोरियल डेफिनेसन n फ्याक्टोरियल इक्वल्स 1 इफ n इक्वल्स 0। अब हामीले बेस कन्डिसन 0 फ्याक्टोरियल इक्वल्स 1 मान्ने हो भने n फ्याक्टोरियल इक्वल्स 1 भयो इफ n इक्वल्स 0 भएको केसमा। सिमिलरली n फ्याक्टोरियल इक्वल्स n इन्टु n - 1 इन्टु n - 2 इन्टु
n-3 डट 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 गर्दै हामीले 1 सम्म आउनु पर्यो इफ n इज ग्रेटर देन 0। त्यो चाहिँ अघिनको केस हामीले जुन 5 फ्याक्टोरियलको हेर्यौं 5 * 4 * 3 * 2 * 1 गर्दै हामीले 1 सम्म आयो र त्यसको प्रोडक्टलाई चाहिँ लियौं लास्टमा। अब हेन्स 0 फ्याक्टोरियल इक्वल्स 1, 1 फ्याक्टोरियल इक्वल्स 1, 2 फ्याक्टोरियल इक्वल्स अब के भयो त 2 * 1 भयो हैन। n भने 2 भयो, n * n - 1 भनेको 2 - 1 is 1। त्यसैगरी 3 फ्याक्टोरियल भनेको 3 * 2 * 1, 4 भनेको 4 फ्याक्टोरियल इक्वल्स 4 * 3 * 2 * 1 भयो। त्यसैले अब यही कुरालाई हामीले इटरेटिभ एल्गोरिदम युज गरेर इटरेसन युज गरेर गर्न पर्यो भने कसरी गर्छौं त एल्गोरिदम टु इभ्यालुएट द product of all integers between n and 1. So product equals 1. So for I equals to n, I is greater than 0, I minus product equals to product into I. Product is the required result. यसरी हामीले क्याल्कुलेट गर्छौं। This type of algorithm is called iterative because it calls for the explicit repetition of some process until a certain condition is met. So certain condition met नहुन्जेलसम्म यो रिपिट भएर मल्टिप्लाई गर्दै जान्छ यसले अनि लास्टमा हाम्रो प्रोडक्ट भनेको आन्सर आउँछ। यो चाहिँ इटरेटिभ मेथड भयो हैन। अब इटरेटिभ मेथडबाट पनि हामीले क्याल्कुलेट गर्न सक्छौं, रिकर्सिभ मेथडबाट पनि गर्न सक्छौं। थिंकिङ रिकर्सिभली we know 4 factorial equals to 4 * 3 * 2 * 1 यो हामीले हेर्यौं हैन। n फ्याक्टोरियल भनेको n * n - 1 * n - 2 गर्दै 1 सम्म मल्टिप्लाई गर्ने हो भनेर। बट 3 * 2 * 1 इज 3 फ्याक्टोरियल। अब यो माथिको उसमा चाहिँ माथिको उसमा भनौं न 4 फ्याक्टोरियल इक्वल्स टु 4 * 3 * 2 * 1 भनेर जुन लेखेका छौं हामीले यसमा अब 3 * 2 * 1 भनेको त 3 फ्याक्टोरियल हो नि त हैन। त्यही भएर हामीले 4 फ्याक्टोरियल इक्वल्स टु के लेख्न मिल्यो त 4 * 3 फ्याक्टोरियल भनेर पनि लेख्न मिल्यो। ठीक छ। 4 फ्याक्टोरियल इक्वल्स टु यो 4 एज इट इज भयो अनि इन्टु यो पछाडीको टर्म जुन छ 3 * 2 * 1 भन्ने यसलाई चाहिँ हामीले 3 फ्याक्टोरियल भनेर भन्न मिल्यो। इन फ्याक्ट फर एनी n इज ग्रेटर देन 0 वी सी दैट n फ्याक्टोरियल इक्वल्स n * n - 1 फ्याक्टोरियल। अब हामीले के भन्न मिल्यो त भन्दाखेरि n फ्याक्टोरियल भनेको n * n - 1 को फ्याक्टोरियल हो। ठीक छ है। जस्तो 4 फ्याक्टोरियल भनेको 4 * n - 1 भन्नाले 3 फ्याक्टोरियल। त्यसैगरी अब 10 फ्याक्टोरियल निकाल्नु पर्यो भने 10 * 9 फ्याक्टोरियल गर्नु पर्यो है। त्यसैगरी अब 9 फ्याक्टोरियल भनेको के होला त 9 * 8 फ्याक्टोरियल। त्यसैगरी 8 भनेको 8 * 7 फ्याक्टोरियल। त्यसरी गर्दै गर्दै गएर लास्टमा हामी 0 फ्याक्टोरियल सम्म जान्छौं। त्यो भनेको बेस केस हुन्छ हाम्रो है। अनि 0 फ्याक्टोरियलको भ्यालु 1 भनेर हामीले डिफाइन गरेका छौं बेस केस। अनि त्यो सब्स्टिट्युट गर्दै जान्छ। त्यसपछि ब्याक सब्स्टिट्युट गर्दै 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 गएर सबै मल्टिप्लाई भएपछि लास्टमा हाम्रो 10 फ्याक्टोरियलको भ्यालु आउँछ। मल्टिप्लाइङ n by the product of all integers between from n - 1 to 1 yields the product of all integers from n to 1. Recursive definition of factorial. So यो चाहिँ हामीले हेरिहाल्यौं। त्यही भयो 0 फ्याक्टोरियल इक्वल्स 1 भएपछि 1 फ्याक्टोरियल इक्वल्स 1 * 0 फ्याक्टोरियल भयो। 2 फ्याक्टोरियल भनेको 2 * 1 फ्याक्टोरियल, 3 फ्याक्टोरियल भनेको 3 * 2 फ्याक्टोरियल अनि 4 फ्याक्टोरियल भनेको 4 * 3 फ्याक्टोरियल भयो है। इभ्यालुएटिङ फ्याक्टोरियल्स फ्रम रिकर्सिभ डेफिनेसन। अब हेरौं त फ्रम डेफिनेसन अहिले भर्खरै हामीले के भन्यौ त n फ्याक्टोरियल भनेको n * n - 1 फ्याक्टोरियल हो भनेर भन्यौ हैन। अब 5 को फ्याक्टोरियल कसरी क्याल्कुलेट गरिन्छ यहाँ हेरौं एकचोटी। 5 फ्याक्टोरियल भनेको हाम्रो 5 * 4 फ्याक्टोरियल भयो। त्यसैगरी अब यो 4 फ्याक्टोरियललाई क्याल्कुलेट गर्नु पर्यो भने 4 * 3 फ्याक्टोरियल भनेर हामीले लेख्न मिल्यो हैन। त्यसैगरी यो 3 फ्याक्टोरियललाई 3 फ्याक्टोरियल भनेको 3 * 2 फ्याक्टोरियल भयो। सिमिलरली 2 फ्याक्टोरियल इक्वल्स 2 * 1 फ्याक्टोरियल, 1 फ्याक्टोरियल इक्वल्स 1 * 0 फ्याक्टोरियल र अब यो चाहिँ हाम्रो बेस केसमा आइपुग्यो है। बेस केसमा आइसकेपछि यसको भ्यालु राख्नु पर्यो अब हामीले जुन चाहिँ हामीले सुरुमा 0 फ्याक्टोरियल इक्वल्स 1 हुन्छ भनेर भन्नुपर्छ। बेस केस भयो। अब 0 फ्याक्टोरियल इक्वल्स 1 राखिसकेपछि अब यसको भ्यालु 1 आइसकेपछि अब हामीले 1 फ्याक्टोरियल सजिलैसित क्याल्कुलेट गर्न मिल्यो के 1 * 1 भयो नि त हैन 1 आयो। त्यसैगरी अब यसको 1 फ्याक्टोरियलको भ्यालु 1 आइसकेपछि यो भ्यालुलाई यहाँ सब्स्टिट्युट गर्ने हैन 2 * 1 भने 2 आयो। त्यसैले अब 2 फ्याक्टोरियल 2 भइसकेपछि यहाँनेर 2 राख्दाखेरि 3 फ्याक्टोरियल भनेको 3 * 2 6 आयो है।
अब त्यो 6 भन्ने भ्यालु यहाँनिर राख्दाखेरि 4 × 6 भनेको 24 भयो। त्यसरी यहाँनिर 4 फ्याक्टोरियलको भ्यालु हामीले थाहा पाइसक्यौँ 24 भनेर। त्यो भ्यालु यहाँ राख्दाखेरि कति भयो त 120 भयो 5 फ्याक्टोरियल इक्वल्स। त्यसरी हामीले क्याल्कुलेट गर्छौँ। Each case is reduced to a simpler case until we reach the case of 0 factorial, which is defined directly as 1. 0 factorial भने 1 हुन्छ। In line 6, we have evaluated factorial directly, so we backtrack from line 6 to 1, returning the value computed in one line to evaluate the result of the previous line. है अहिले भर्खरै मैले भनेको कुराहरू जस्तो हामीले लाइन नम्बर 6 मा 0 फ्याक्टोरियल इक्वल्स 1 क्याल्कुलेट गर्यौं, बेस केस भयो। यो भ्यालु चाहिँ ब्याक हामीले सब्स्टिट्युट गर्दै गयो भने लाइन नम्बर 1 सम्म सब्स्टिट्युट गर्दै गयो भने के भयो त 5 फ्याक्टोरियलको भ्यालु आउने भयो। त्यसरी अब प्रोपर्टिज अफ रिकर्सन हेरौं। Every recursive process consists of two parts. A smallest base case that is processed without recursion. एउटा त हाम्रो बेस केस भयो, जस्तो अहिले भर्खरको एक्जाम्पलमा हामीले फ्याक्टोरियल निकाल्दाखेरि 0 फ्याक्टोरियल इक्वल्स 1 भनेर डिफाइन गर्यो भने त्यो चाहिँ हाम्रो बेस केस भयो। एउटा बेस केस चाहियो। अर्को चाहिँ a general method that reduces a particular case to one or more of the smaller cases, thereby making progress towards eventually reducing the problem all the way to the base case. अब जुन हामी स्टेप 1 देखि 6 सम्म आइराछौं नि, प्रब्लमलाई चाहिँ रिड्युस गर्दै गएर त्यो चाहिँ अर्को प्रोसेस भयो यसमा है। रिड्युस गर्दै गएर बेस केस सम्म पुर्यायो भने त्यसपछि बेस केसको भ्यालु सब्स्टिट्युट गरेर अनि बाँकी भ्यालुहरु क्याल्कुलेट गरेको भ्यालुहरुलाई सब्स्टिट्युट गर्दै ब्याक गयो भने हामीले प्रब्लम सल्भ गर्न सक्छौं यसमा चाहिँ। त्यसैगरी अर्को एक्जाम्पल छ फिबोनाची नम्बर्स। सो फिबोनाची सिरिजहरु हामीले निकाल्नु पर्यो भने, जेनेरेट गर्नु पर्यो भने फिबोनाची नम्बर भनेको कस्तो हो त, जस्तो फर्स्ट दुईटा नम्बर चाहिँ हामीले डिफाइन गर्छौं है, 0 र 1 भनेर। फर्स्ट टर्म 0, सेकेन्ड टर्म 1 भनेर डिफाइन गर्छौं। त्यसपछिको टर्महरु कसरी आउँछ त भन्दाखेरि प्रिभियस दुईटा टर्मलाई एड गर्यो भने अर्को नयाँ टर्म आउँछ है। जस्तो मैले फर्स्ट टर्म 0, सेकेन्ड टर्म 1 भने अब थर्ड टर्म डिफाइन गर्नु पर्यो भने कति भयो त, त्यो भन्दा जस्ट प्रिभियसको दुईटा टर्मलाई जोड्ने, 0 + 1 जोडेर 1 भयो है। त्यसैले अर्को टर्म निकाल्नु पर्यो भने 1 + 1 2 भयो। त्यसैले फेरि अर्को निकाल्नु पर्यो भने 1 + 2 3 भयो, 5 भयो हैन। त्यसरी हुँदै जान्छ। अब फिब n = n if n = 0 or n = 1 है। अब n को भ्यालु 0 र 1 छ भने फिब n भनेको n भयो हैन। त्यसरी फिब n = फिब n - 1 + फिब n - 2 if n is greater than equals to 2। त्यो भन्दा प्रिभियस दुईटा भ्यालुलाई जोड्ने भनेपछि जस्तो अब n - 1 र n - 2 लाई जोड्यो भने चाहिँ हाम्रो के आउने भयो त, अर्को नयाँ टर्म आउने भयो। इभ्यालुएट फिब 5। सो फिब 5 निकाल्नु पर्यो भने फिब 5 = फिब 4 + फिब 3 गर्नु पर्यो हामीले है। अब n = 5 भयो यहाँनिर, n = 5 भयो। अब 5 कसरी आउँछ त भन्दाखेरि फिफ्थ टर्मको लागि फिब 4 + फिब 3, फोर्थ र थर्ड टर्मलाई हामीले जोड्यो भने फिफ्थ आउँछ। त्यही भएर फिब 5 = हामीले फिब 4 + फिब 3 भनेर लेख्न मिल्यो। ठीक छ, 5 = 4 + 3 भयो। त्यसैले अब यो 4 लाई पनि ब्रेक डाउन गर्नु पर्यो। 4 भनेको हाम्रो कति हुने भयो त, फिब 3 + फिब 2 हुने भयो। यो एउटा ब्र्याकेटमा छ। फिब 4 भनेको 3 + 2 भयो अनि फिब 3 भनेको फिब 2 + फिब 1, अघिल्लो दुईटा टर्म है। त्यसपछि अब यो 3 लाई फेरि बेस केसमा लग्नलाई हामीले यो गरे हो है। यो प्रब्लम अब सिधै फिब 5 को भ्यालु अथवा फिब 4 को भ्यालु कति हुन्छ भन्ने त हामीलाई थाहा छैन। त्यही भएर यिनीहरुलाई हामीले यहाँ डिफाइन गरेका छौं। फिब 0 भनेको 0, फिब 1 भनेको 1 भनेर हामीले डिफाइन गरेका छौं। त्यो चाहिँ हाम्रो बेस केस भयो यो प्रब्लमको लागि। अघि फ्याक्टोरियलमा 0 फ्याक्टोरियल = 1 भने जस्तै यसमा चाहिँ 0th टर्म भनेको 0 भयो। फर्स्ट टर्म n = 0 भयो भने 0 आयो, 1 भयो भने 1 आउँछ। यो चाहिँ बेस केस भयो। अब हामीले 0 र 1 को टर्ममा यसरी लास्टमा लग्नु पर्यो के बेस केसमा। 0 र 1 को टर्ममा लगिसकेपछि अनि 0 लाई चाहिँ 0 ले रिप्लेस गर्ने, फिब 1 लाई चाहिँ 1 ले रिप्लेस गर्ने। फिब 0 लाई 0 ले, फिब 1 लाई 1 ले रिप्लेस गरेर अनि त्यसपछि हामी त्यो भ्यालु क्याल्कुलेट गर्दै ब्याक आउँछौं। त्यसरी हामी फिब 5 को भ्यालु क्याल्कुलेट गर्छौं है। त्यही भएर 4 लाई 3 + 2 लेख्यो,
3 भनेको 2 + 1 भयो है, ठीक छ। त्यसपछि अब फिब 3 लाई फेरि ब्रेकडाउन गर्नु पर्यो। फिब 3 भनेको हाम्रो फिब 2 + फिब 1 हो, अनि यो फिब 2 भनेको फिब 1 + फिब 0 भयो हैन। त्यसपछि यो फिब 2 भनेको फेरि फिब 1 + फिब 0 भयो। लास्टको यो फिब 1 भन्ने जो टर्म जुन छ यो फिब 1 को भ्यालु हाम्रो 1 सब्स्टिट्युट गरिदियो यहाँनिर है। 1 भनेको 1 भयो, फिब 1 भने 1 भएको भएर अब फेरि यो फिब 2 भन्ने छ नि फर्स्ट टर्म, फिब 2 लाई फेरि फिब 1 + फिब 0 भनेर ब्रेक गर्नु पर्यो हैन। अब फिब 1 र फिब 0 मा पुगिसकेको रहेछ भने त्यसको भ्यालु 1 र 0 सब्स्टिट्युट गर्नु पर्यो, नभए ब्रेकडाउन गर्दै जानु पर्यो है। अब यहाँनिर फिब 1 थियो, फिब 1 भने 1 सब्स्टिट्युट भयो हैन। त्यसपछि फिब 1 र फिब 0 लाई हामीले 1 + 0 भनेर लेख्यौं हैन। अनि फिब 1 + फिब 0 थियो, यो पनि 1 + 0 भयो, अनि लास्टको 1 एज इट इज भयो, ठीक छ। अब फेरि फिब 1 लाई चाहिँ हामीले 1 ले रिप्लेस गर्यौं, फिब 0 भने 0 भयो, त्यसपछि यो 1 एज इट इज, अनि पछाडिको 1 + 0 जोड्दाखेरि 1 भयो, 1 + 0 1 1, लास्टको 1 एज इट इज। अब यो चाहिँ यो 1 + 0 जोडेर 1 1 1 गर्दाखेरि यो कति भयो त 5 भयो। सो फिब 5 = 5 भनेर आयो यसरी। अर्को अब ग्रेटेस्ट कमन डिभिजन निकाल्नु पर्यो भने जस्तो जीसीडी m, n = m इफ n = 0। अब n = 0 भयो भने यसको भ्यालु चाहिँ m हुन्छ। जीसीडी m, n = जीसीडी n, m मोडुलो n अदरवाइज है। अदरवाइज अब n को भ्यालु 0 भन्दा बाहेक अरु नम्बर छ भने यो चाहिँ हाम्रो सिम्प्लिफाई गर्दाखेरि n, m मोडुलो n भनेर हुन्छ है। जस्तो अब यो दिया छ, यो तिमीहरूले घरमा पछि ट्राई गर्नु है। फाइन्ड जीसीडी अफ 1440, 408। यो m भयो, यो n भयो। अब यो m, n को जीसीडी निकाल्नु पर्यो यो फर्मुला युज गरेर। त्यसैगरी अब कन्भर्जन टु बाइनरी, यो त अस्ति नै हामीले पनि हेर्यौं हैन। बाइनरी नम्बरलाई कसरी स्ट्याक युज गर्दाखेरि स्ट्याकको एप्लिकेसनमा कुनै डेसिमल नम्बरलाई बाइनरीमा कसरी कन्भर्ट गर्ने भन्ने मैले होमवर्क भनेर पनि दिएको थिएँ तिमीहरूलाई, त्यही नै हो यो। यस्तो कन्भर्जन टु बाइनरी भने एल्गोरिदम टु प्रिन्ट द बाइनरी रिप्रेजेन्टेसन अफ n, n भन्ने नम्बरलाई चाहिँ बाइनरीमा गर्नु पर्यो भने, कन्भर्ट गर्नु पर्यो भने स्टप इफ n = 0, प्रिन्ट द बाइनरी रिप्रेजेन्टेसन अफ द इन्टिजर n/2, राइट 1 इफ n इज odd and 0 if n is even। चाहिँ अब रिमाइन्डर लिने हो, 2 ले डिभाइड गर्दाखेरि रिमाइन्डर अब अड नम्बर छ भने रिमाइन्डर 1 आउने भयो, इभन नम्बर छ भने रिमाइन्डर 0 आउने भयो है। त्यसैगरी रिकर्सन इन C allows to write functions that call themselves, such functions are called recursive। So factorial को लागि फंक्सन हेरौं, int fact, int n, int x, y, product, यो भेरिएबलहरु चाहियो हामीलाई। प्रोडक्ट भने फाइनल आन्सर निकाल्नलाई चाहियो x र y, दुईटा चाहिँ टर्महरु क्याल्कुलेट गर्नलाई। if n = 0, यो बेस केस भयो है। if n = 0, प्रोडक्ट = 1। अब युजरले दिएको n को भ्यालु 0 छ भने सिधै प्रोडक्ट = 1 भन्नु पर्यो के, 0 फ्याक्टोरियल = 1 हुने भएको भएर यो चाहिँ बेस केस भयो। else x = n-1, अब हामीलाई n-1 निकाल्नु पर्यो नि त। जस्तो अब 5 को फ्याक्टोरियल निकाल्नु पर्यो भने n भने हाम्रो 5 भयो। अब 5 * n-1 फ्याक्टोरियल गर्छौं हामीले, त्यो n-1 भने कति हो क्याल्कुलेट गर्छौं। अब n-1 भने लेट्स सपोज x भयो है। यो चाहिँ अब 5 - 1 4 आउला, x भनेको 4 भयो, अनि y भनेको फ्याक्टोरियल अफ x। अब यो 4 को फ्याक्टोरियल त्यही फंक्सनलाई हामीले कल गरिरहेका छौं, फ्याक्ट भन्ने फंक्सनलाई कल गर्यौं। अब n को नयाँ भ्यालु चाहिँ n को ठाउँमा अब 4 जाने भयो यहाँ है। n-1, n = 5 छ भने n-1 भनेको हाम्रो 4 भयो, त्यो चाहिँ x को भ्यालु भयो, अनि x को भ्यालु यहाँ फंक्सनमा पठाउँदाखेरि 4, नयाँ भ्यालु चाहिँ 4 पठायो। अब 5 को फ्याक्टोरियल निकाल्नु भन्दा अगाडि पहिला 4 को फ्याक्टोरियल निकाल्नु पर्यो है। त्यसपछि 4 को फ्याक्टोरियल आइसकेपछि हामीले 5 * 4 फ्याक्टोरियल गर्छौं। त्यसको लागि प्रोडक्ट = n * y है। प्रोडक्ट = n * y भनेको n 5 भएको केसमा के भयो त 5 * y भनेको हाम्रो फ्याक्टोरियल अफ n-1 अथवा 4 हो। त्यही भएर प्रोडक्ट भनेको अहिलेलाई कति भयो n भनेको 5 * 4 फ्याक्टोरियल। अब सेम प्रोसेसबाट 4 फ्याक्टोरियल निकाल्नलाई के चाहियो त 4 * 3 फ्याक्टोरियल चाहियो, 3 को लागि 3 * 2 फ्याक्टोरियल चाहियो, 2 को लागि 2 * 1 फ्याक्टोरियल, 1 को लागि 1 * 0 फ्याक्टोरियल है। त्यसपछि बेस केसबाट भ्यालु सब्स्टिट्युट गर्दै आएर यसको 5 फ्याक्टोरियल को भ्यालु निस्किन्छ, अनि लास्टमा रिटर्न प्रोडक्ट भनेपछि 5 को फ्याक्टोरियल को भ्यालु चाहिँ रिटर्न गर्ने भयो।
जस्तो अब यसले कसरी काम गरिरहेछ भनेर printf %d fact 4 अब हामीले factorial 4 को भ्यालु निकाल्नु पर्यो भने when fact is called for the first time the parameter n is set to 4 since n is not 0 अब 0 भइदिए भए सिधै बेस केसबाट एक्जिक्युट हुन्थ्यो हैन n equals 0 भएको भए product equals 1 भनेर आउँथ्यो 0 छैन 0 भन्दा ग्रेटर नम्बर छ सो since n is not 0 x is set equals to 3 अब x भनेको n - 1 भयो 3 भयो now again fact is called but with the parameter n equals to 3 अब फेरि जुन फंक्सन कल हुन्छ त्यो चाहिँ त्यसमा चाहिँ n को भ्यालु 3 जान्छ अब है function fact is re-entered and the local variables are reallocated including n since execution has not left the first call of fact the first allocation of this variable remains however at any time of execution only the recent copy of the variables can be referenced each time the function fact is called recursively a new set of local variables and parameters is allocated when a return from fact to a point in a previous call takes place the most recent allocation of these variables is freed and the previous copy is reactivated यो चाहिँ रिकर्सिभ फंक्सनमा कसरी काम गरिरहेछ भन्ने हेर्नलाई युज अफ स्ट्याक है युज अफ स्ट्याक्स इन फंक्सन कल अब यो फंक्सन कल हुँदाखेरि स्ट्याकको युज कसरी भइरहेको हुन्छ सिस्टमले चाहिँ स्ट्याक युज गरेर हुन्छ है हामीले स्ट्याक देख्दैनौं सिस्टमले चाहिँ इन्टरनली स्ट्याक युज गरेर हुन्छ के त्यो भ्यालुहरु सब्स्टिट्युट गर्नलाई त्यसपछि त्यो भ्यालुमा सरी स्ट्याकमा चाहिँ पुश पप अपरेसनहरु गरेर सुरुमा पुश गर्दै जाने भो लास्टमा बेस केस पुगिसकेपछि त्यो भ्यालुहरुलाई पप गर्दै अगाडिको उसमा एक्सप्रेसनमा राखेर त्यसलाई मल्टिप्लाई गर्दै ब्याक गएर हाम्रो जस्तो अघिना स्टेप नम्बर 6 बाट बेस केसमा पुगिसकेपछि त्यसको भ्यालु राखेर फेरि ब्याक 1 सम्म जान्छ भनेर भनेको थियो नि त हामीले त्यो कुरा चाहिँ अब स्ट्याकमा कसरी हुन्छ भनेर हेरौं है त बुझिरा छ सर यो त सीमै गरिसकेका कुरा हो है जस्तो रिभिजन मात्रै भएर होला तिमीहरुलाई यो च्याप्टरमा अब यही नै छ रिकर्सिभ यो इम्पोर्टेन्ट भनेको यो स्ट्याकमा कसरी युज हुन्छ स्ट्याकको कन्टेन्ट देखाउ भन्छ के कहिलेकाहीँ फ्याक्टोरियल क्याल्कुलेट गर्दाखेरि त्यो फंक्सनले चाहिँ स्ट्याक कसरी युज गरिरहेछ जस्तो अब अहिलेकै एक्जाम्पलमा भनौं न 5 फ्याक्टोरियल निकाल्नु पर्यो भने 5 फ्याक्टोरियलको भ्यालु निकाल्नलाई त्यो सिस्टमले चाहिँ स्ट्याक कसरी युज गरेर हुन्छ त्यो एक्सप्लेन गर भनेर सोधिरा हुन्छ कहिलेकाहीँ अब रिकर्सन ट्री भनेर त्यो पछि हेर्छ हामीले त्यो सोधिरा हुन्छ द डिस्क्रिप्सन suggests the use of a stack to keep the successive generations of local variables and parameters. This stack is maintained by the C system and is invisible to the user. Hey, अब हामीले युजरले चाहिँ यो स्ट्याक हामीले देख्दैनौं स्ट्याकले चाहिँ अब त्यसको सिस्टमले युज गरेर हुन्छ each time a function is called a new allocation of its variables are pushed on top of the stack. नयाँ भ्यालुहरुलाई चाहिँ स्ट्याकको टपमा पुश गर्दै जाने भो any reference to a local variable and parameters is through the current top of the stack when a function returns the stack is popped the top allocation is freed and the previous allocation becomes the current stack top जस्तो अब टपमा कुनै एउटा भ्यालु छ त्यसलाई हामीले पप गरिसक्यौं भने अब त्यसपछिको पोजिसनमा जुन भ्यालु थियो त्यो चाहिँ टप हुने भयो के अब सेकेन्ड टाइमको लागि त्यही भएर जस्तो सुरुमा स्ट्याकको टपमा 5 थियो त्यसपछि 4 छ हैन 5 4 3 2 1 भन्ने भ्यालु स्ट्याकमा छ भने मैले सबभन्दा टपमा भएको भ्यालु म्युटमा बस्नु है डिस्टर्ब भइरहेछ सबभन्दा टपमा भएको भ्यालु 5 लाई चाहिँ मैले पप गरिसकेपछि अब स्ट्याकको टपमा 4 हुने भयो के त्यसैले 4 लाई पप गर्यो भने 3 टपमा होला त्यो भन्न खोजेको टपमा भएको भ्यालुलाई निकालिसकेपछि त हाम्रो टपको पोजिसन 1 ले तल डिक्रिमेन्ट हुन्छ नि त 1 ले डिक्रिमेन्ट हुँदाखेरि अब त्यो भन्दा तलको पोजिसनलाई चाहिँ टप भनेर रिप्रेजेन्ट गर्ने भयो अब यसमा अघिनाकै त्यो हेरौं त जस्तो 4 फ्याक्टोरियल को लागि एक्जाम्पल दिएको छ इनिशियली हाम्रो जस्तो n x y प्रोडक्ट भनेर यो चाहिँ स्ट्याकहरु चाहियो जस्तो n को भ्यालु होल्ड गर्नलाई चाहियो x को भ्यालु y को भ्यालु र प्रोडक्टको भ्यालु राख्नको लागि n x y र प्रोडक्ट अघिनाको हाम्रो फंक्सनमा जुन टर्महरु युज भइरा थियो n को फ्याक्टोरियल हामीले क्याल्कुलेट गर्ने हो अब त्यसमा n - 1 भन्ने टर्म क्याल्कुलेट गर्नलाई x चाहियो x n - 1 भनेको छ हामीले है त्यसपछि y भनेर x को फ्याक्टोरियल क्याल्कुलेट गरेर जति भ्यालु आउँछ त्यसलाई हामीले y भन्न छौं हैन
y इक्वल्स टु फ्याक्टोरियल अफ x भनेर छौँ र प्रोडक्ट भनेको लास्टमा के गर्छौँ त n इन्टु y गरेर प्रोडक्ट आउँछ है। अब फ्याक्ट 4 सुरुमा फ्याक्ट 4 निकाल्नु पर्यो भने के भयो त n इक्वल्स टु हाम्रो 4 छ है। यो n वाला स्ट्याकमा चाहिँ 4 बस्यो ठीक छ। अब n को भ्यालु इनिशियल 4 छ, x को भ्यालु कति हुने भयो त x भनेको हाम्रो n-1 हो है। अघिको उसमा हेर्नु पर्यो, फंक्सनमा जानु पर्यो। यो फंक्सन डिफाइन गर्दाखेरि हामीले यही भनेको छ नि हैन, n भन्ने एउटा भेरिएबल युज भइरहेछ, x भन्ने र y भन्ने, अनि प्रोडक्ट भन्ने चारवटा युज भइरहेछ। यसलाई नै एक्सप्लेन गरे हो अहिले हामीले है। x भनेको n-1 हो, जस्तो n इक्वल्स 4 भयो भने x 3 हुने भयो, y भनेको फ्याक्टोरियल अफ 3 भयो हैन, प्रोडक्ट भनेको 4 इन्टु 3 फ्याक्टोरियल भनेर आउने हो है। त्यही कुरालाई चाहिँ यसरी स्ट्याकमा कसरी युज भइरहेछ हेरौँ। फ्याक्टोरियल अफ 4 हामीले निकाल्नु पर्ने छ हैन। n इक्वल्स टु 4 भयो, x इक्वल्स टु 3 भयो हैन। अहिलेलाई अब यो y र प्रोडक्टको भ्यालु केही पनि छैन भनेर स्टार देखाएको है। देखो अब y भनेको x को फ्याक्टोरियल क्याल्कुलेट गरेपछि जति आउँछ त्यो भ्यालु हुन्छ, अनि प्रोडक्ट भनेको n इन्टु y गरेर जति भ्यालु आउँछ त्यो आउँछ है। अब यो त हाम्रो लास्टमा आउँछ नि, स्ट्याकमा पहिला पुश गर्दै जाने अनि माथिबाट पप गर्दै मल्टिप्लाई गर्दै आएपछि लास्टमा हाम्रो यो प्रोडक्टको भ्यालुहरु आउँछ। त्यही भएर अहिलेलाई यो खाली छ, स्ट्याकमा केही पनि छैन भनेर स्टार देखाएको हो यो। अब फेरि अर्को स्टेपमा के भयो त n इक्वल्स टु 3 भयो अब है। अब जतिखेर यसले फ्याक्ट y इक्वल्स टु फ्याक्ट x भनेर पठाउँछ नि फंक्सनले, भने त्यतिखेर त n को भ्यालु त 3 भएर जान्छ, नयाँ भ्यालु देखो। 4 को फ्याक्टोरियल निकाल्नको लागि 3 को फ्याक्टोरियल निकाल्नु पर्यो हामीले पहिला भनेर सम्झिने है। 4 को फ्याक्टोरियल निकाल्नु पर्यो भने पहिला हामीले 3 को निकाल्छौं नि, अनि 3 को फ्याक्टोरियल आइसकेपछि 4 इन्टु 3 फ्याक्टोरियल गर्छौं। यसको लागि अब हामीले फंक्सनमा पास गर्दाखेरि n को भ्यालु 3 पास गर्नु पर्यो क्या। यहाँ स्ट्याकको टपमा 3 आयो, अब n को टपमा चाहिँ यो स्ट्याक चाहिँ n को टपमा 5 भयो भनेको 4 को फ्याक्टोरियल निकाल्नु भन्दा पहिला 3 को निकाल्ने भने हो है। पहिला 3 को निकाल्नु पर्यो नि त, 3 भयो। अब n इक्वल्स 3 भएको बेला x को भ्यालु कति भयो त 2 भयो, n-1 2 भयो है। त्यसैगरी फेरि अब फ्याक्टोरियल अफ 2 निकाल्नु पर्यो। 3 को फ्याक्टोरियल निकाल्नलाई 2 को फ्याक्टोरियल पहिला चाहियो हामीलाई, त्यही भएर फेरि n को नयाँ भ्यालु चाहिँ कति गयो त 2 गयो फंक्सनमा 2, अनि x को भ्यालु त्यति बेला 1 भयो, n-1 भएको भएर है। अब फेरि 1 को फ्याक्टोरियल त हामीलाई थाहा छैन, फ्याक्टोरियल अफ x भने 1 छ, यहाँनिर 1 चाहिएको छ भने फेरि यसलाई फंक्सनमा पास गर्दाखेरि 1 फ्याक्टोरियल भयो, त्यति बेला x को भ्यालु चाहिँ 0 भयो है। अब हाम्रो के भयो त x को भ्यालु 0 भनेको त y इक्वल्स टु फ्याक्ट अफ x हो भनेको फ्याक्टोरियल अफ 0 निकाल्नु पर्यो नि त हैन। फ्याक्टोरियल अफ 0 निकाल्नु पर्यो भने यसको भ्यालु चाहिँ कति आयो त, फ्याक्टोरियल अफ 0 भनेको हाम्रो 1 हुन्छ। सो अब प्रोडक्टको भ्यालु कति हुने भयो त 0 इन्टु प्रोडक्टको भ्यालु चाहिँ n इन्टु सरी यहाँनिर चाहिँ फेरि 0 मा गयो। अहिले 1 को फ्याक्टोरियल निकाल्नु पर्यो भने पहिला हामीलाई 0 फ्याक्टोरियल चाहियो, त्यही भएर अब यो x को भ्यालु 0 थियो, 0 लाई हामीले यहाँ पठायौं। फ्याक्टोरियल अफ x भनेको n को नयाँ भ्यालु 0 गयो, र अब n को भ्यालु 0 पुगिसकेपछि यसले के गर्छ, हाम्रो माथिको जुन फर्स्ट केस छ नि इफ n इक्वल्स 0 भन्ने, इफ n इक्वल्स 0 देन प्रोडक्ट इक्वल्स 1 भन्ने जुन छ माथिको इफ कन्डिसन, त्यो एक्जिक्युट हुने भयो अब है। n को भ्यालु 0 पुगिसक्यो, 0 पुग्दाखेरि अब प्रोडक्टको भ्यालु कति रिटर्न गर्यो त यसले 1 रिटर्न गर्यो है। इफ n इक्वल्स 0 रिटर्न प्रोडक्ट इक्वल्स 1 भनेको छ हामीले, त्यही भएर प्रोडक्टको भ्यालु 1 आयो। बेस केसमा पुगिसकेपछि 0 हुँदाखेरि प्रोडक्टको भ्यालु 1 भयो। त्यसपछि अब त्यो 1 भन्ने भ्यालुलाई हामीले सब्स्टिट्युट गर्नु पर्यो। 0 फ्याक्टोरियल इक्वल्स जुन 1 आइसक्यो नि, अब यो 0 फ्याक्टोरियल भनेको कति हो त y, y इक्वल्स टु फ्याक्टोरियल अफ x हो भनेको अब x भनेको 0 पुगिसक्यो, 0 को फ्याक्टोरियल 1 भएको भएर y को भ्यालु यहाँनिर 1 भयो है। त्यसैगरी अब फेरि यो फ्याक्टोरियल अफ 1 आइसक्यो, फ्याक्टोरियल अफ 1 भनेको कति भयो त n इन्टु y 1 भयो। अब यो 1 भन्ने भ्यालुलाई यहाँनिर पुट गर्नु पर्यो। फेरि x को फ्याक्टोरियल निकाल्नु पर्यो भने हामीले 1 फ्याक्टोरियलको भ्यालु 1 हुन्छ भन्ने थाहा पाइसक्यौं, त्यही भएर y इक्वल्स 1 भयो है। यो भ्यालुलाई फेरि 1 फ्याक्टोरियललाई यहाँनिर राख्दाखेरि 2 को फ्याक्टोरियल निकाल्न सक्यो हामीले। 2 को फ्याक्टोरियल भनेको 2 इन्टु 1 फ्याक्टोरियल हो, 1 फ्याक्टोरियल 1 आइसक्यो, तब त्यही भएर 2 इन्टु 1 2 आयो है। अब यो 2 फ्याक्टोरियलको भ्यालु यहाँनिर पुट गर्ने हो। 2 फ्याक्टोरियलको भ्यालु कति आयो त 2 आयो y भनेको है। त्यसपछि अब फेरि n इन्टु y गर्दाखेरि यो 6 आयो, 3 को फ्याक्टोरियल 6 आयो। त्यसपछि यो 3 को फ्याक्टोरियल जुन 6 आछ त्यो भ्यालुलाई हामीले यहाँ पुट गर्दाखेरि अब y को भ्यालु 6 आयो है।
y भनेको फ्याक्टोरियल अफ x, 3 को फ्याक्टोरियल 6 आइसक्यो। अब हामीले लास्टमा प्रोडक्ट क्याल्कुलेट गर्नु पर्यो भने n into y गर्ने है। n into y भनेको हाम्रो कति भयो त 24, 6 into 4 24 भयो। सो फ्याक्टोरियल 4 भनेको हाम्रो 24 आयो। यो चाहिँ अब स्ट्याकमा देखाऊ भन्यो भने यसरी गर्नुपर्छ है। जस्तो n equals to 5 को लागि देखाऊ भन्यो भने सुरुमा 5 बाट स्टार्ट गर्नु पर्यो। 4 को लागि देखाऊ भन्यो भने यो भयो। त्यसरी अब 3 को लागि पनि भन्न सक्ला। भेरिएबल चाहिँ किन बनाएको यतिकै? के चाहिँ यो तीनटा एडिसनल भेरिएबल चाहिन्छ र भने त्यो झन् गाह्रो भयो नि त। सिम्पली एउटा कुनै भेरिएबलै इन्ट्रोड्युस नगरिकन गर्न मिल्ने कुरालाई तीनटा एडिसनल भेल्यु ट्र्याक गर्नुपर्छ हरेकचोटि। अनि यो एडिसनल किन n-1 को भ्यालु त क्याल्कुलेट गरेर राख्नु पर्यो नि त काहीँ न काहीँ प्रोडक्ट गर्नलाई हैन। क्याल्कुलेट नगरिकन सिधै दिन नि मिल्छ नि त सर। सिधै रिटर्न 1 अनि रिटर्न n टाइम्स n-1 गर्यो भने केही भेरिएबल चाहिदैन नि त। n टाइम्स n into n-1 गर्यो भने रिटर्न त्यही त n-1 लाई फ्याक्टोरियल फंक्सनमा पठाइदिनु। n into n-1 फ्याक्टोरियल गर्यो भने n-1 को फ्याक्टोरियललाई क्याल्कुलेट गरेको त देखाउनु पर्यो नि त। n-1 भने कति भयो त 4, n equals to 4 छ भने n-1 भने त्यो त सिस्टमले त त्यसरी क्याल्कुलेट गरेर हुन्छ नि त भित्र त। हामीले दिँदाखेरि पो n into n-1 फ्याक्टोरियल भनेर दिन्छौँ। अनि n-1 फ्याक्टोरियल गर्नलाई त n-1 भने 3 हो। अनि त्यसपछि त्यसले त 3 को फ्याक्टोरियल त क्याल्कुलेट गर्नु पर्यो नि त। सर अनि हजुर यसमा त्यो चारवटा स्ट्याक युज गरे हो त्यो लास्टमा त्यो फियरमा हुँदाखेरि यो स्ट्याकमा राख्दै जाने अनि पप गर्दै जाने भनेर हो। यो चाहिँ सबै भेरिएबलहरुको भ्यालु चाहिँ यो चाहिँ चारवटा स्ट्याक युज गरे हो कि एउटा मात्र स्ट्याक हो यसमा चाहिँ? यसमा चारवटा स्ट्याक। अनि सिस्टमले नि चारवटा स्ट्याक युज गर्छ। चारवटा स्ट्याक भन्दा नि खासमा n र x को लागि हो स्ट्याक चाहिँ। अब y र प्रोडक्टको त भेरिएबल त्यो हामीले भ्यालु होल्ड गर्नलाई मात्र राखेको हो एकछिनलाई। यसको भ्यालु त पुश पप भइरहेको छैन, एकचोटि युज भइरहेछ। त्यसपछि n र x को भ्यालु चाहिँ हाम्रो n को भ्यालु रिड्युस हुँदै गइरहेछ नि त n र x को भ्यालु। अब y र प्रोडक्टलाई पनि जस्तो सुरुमा ब्ल्याङ्क छ पछि भ्यालु आउँदै गर्छ, त्यो आउने बित्तिकै एउटा भ्यालु आइरहेछ एउटा पप भइरहेछ यसमा पनि। त्यो स्ट्याक नै भन्दा पनि हुन्छ यसलाई पनि। सो अनि एउटा नम्बरको फ्याक्टोरियल निकाल्न चारवटा स्ट्याक युज गर्छ सिस्टमले आफै भित्र पनि के सिस्टमले त एउटा मात्र स्ट्याक युज गर्छ होला नि। एउटा मात्र स्ट्याक युज गर्यो भने कसरी भयो त? n को मात्र एउटा स्ट्याक युज गर्यो भने त n को भ्यालु त तिम्रो n-1 भएको भ्यालु पनि राख्नु पर्यो अनि मल्टिप्लाई गर्नु पर्यो नि त। त्यसपछि एउटा मात्र स्ट्याकमा राख्यो भने अपरेसन कसरी गर्ने त? त्यो दुईटाको बीचमा मल्टिप्लाई गर्नु पर्यो नि त दुईटा। जस्तो n-1 को भ्यालु त रिटर्न भएर आउँछ अनि n रे n-1 लाई मल्टिप्लाई कसरी गर्ने त? हजुरले चाहिँ त्यो मल्टिप्लाईहरु गर्नलाई पनि अर्को स्ट्याक युज गरे हैन? त्यो हामीले पहिला पढेको आधारमा। त्यो त एक्सप्रेसन थियो हाम्रो। एक्सप्रेसनलाई चाहिँ उसमा राख्ने, त्यो त एक्सप्रेसनलाई कसरी सल्भ गर्ने भन्ने भयो त स्ट्याक युज गरेर। जस्तो अब अपरेटर आउँदाखेरि पप गरेर मल्टिप्लाई गर्ने भन्ने खालको भयो। अब यसमा चाहिँ मल्टिप्लाई गर्नको लागि अब दुईटा भेरिएबललाई त छुट्टै राख्नु पर्यो नि त। n र x भन्ने त छुट्टै भ्यालु छ हाम्रो। n भनेको जस्तो हाम्रो सुरुमा दिएको भ्यालु n छ, त्यसपछि त्यसको n-1 क्याल्कुलेट गरेको भ्यालु चाहिँ x मा राखेको हो के। 4 into 3 फ्याक्टोरियललाई मल्टिप्लाई गर्नु पर्यो नि त। त्यही भएर 3 फ्याक्टोरियल भने कति हो निकाल्नु पर्यो। त्यसको लागि 3 into 2 फ्याक्टोरियल निकाल्नु पर्यो हैन। अब बेस केसको भ्यालु 0 आइसकेपछि बेस केसको भ्यालु सब्स्टिट्युट गरेपछि अनि बल्ल हामीले ब्याक जान्छौँ नि त, जुन अघि हामीले स्टेप नम्बर 1 देखि 6 मा भन्यो नि माथि हो। यो कुरा गर्नहरुलाई त्यो इन्डिभिजुअल भ्यालुहरु चाहिँ इन्टरमिडिएट स्टेटहरुको भ्यालु होल्ड गर्नको लागि त्यो भेरिएबलहरु चाहिएको हो के। हामीले प्रोग्राम गर्दाखेरि त तिमीले भनेको यो भन्न खोजे होला। तिमीले भन्न खोजेको यो जस्तो यहाँनेर फंक्सन भित्र यो धेरै भेरिएबलहरु युज नगरिकन पनि सिधै एल्स रिटर्न n into n-1 फ्याक्टोरियल पनि गर्न मिल्यो हैन। त्यो हजुरले चाहिँ भित्र हुने प्रोसेसहरु देखाउनलाई एक्स्ट्रा भेरिएबल युज गर्नु भएको हो। भित्र हुने प्रोसेस चाहिँ यसरी हुन्छ भनेर। जस्तो स्ट्याकमा त त्यो कन्टेनहरु त राख्नु पर्यो नि त त्यसले। त्यो भएर गरे हो यो फंक्सन चाहिँ। त्यही भएर यो भेरिएबलहरु x y प्रोडक्टहरु त्यही भएर राखेको हो के। नत्र हामीले सिधै फंक्सन लेख्दाखेरि त पछि अब जस्तो ल्याब गर्दाखेरि त सिधै if n equals to 0 product equals to 1 else n into n-1 फ्याक्टोरियल भनेर पनि हामीले गर्न सक्छौं नि त्यसमा चाहिँ।
त्यो अब यो हामीले अहिले यो टपिकमा हेर्न खोजेको भनेको रिकर्सिभ फङ्सनहरूले स्ट्याकलाई कसरी युज गरेर हुन्छ भनेर हेर्न खोजेको हो कि त्यो भेरिएबलहरू धेरै भयो यो इफिसियन्ट भएन भन्ने हिसाबले नबुझौँ कि रिकर्सिभ फङ्सनहरू सल्भ गर्दाखेरि सिस्टमले चाहिँ स्ट्याकलाई कसरी युज गरेर हुन्छ भन्ने बुझौँ यहाँबाट है त्यो गर्दाखेरि त हामीले त्यो कोड गर्दाखेरि त सिधै लेख्न सकिन्छ त्यो नसकिने होइन त्यही युज अफ स्ट्याक भनेको त यहाँ टपिकमा युज अफ स्ट्याक इन फङ्सन कल भनेको अब यो फङ्सन कल हुँदाखेरि स्ट्याकको युज कसरी भइरहेको हुन्छ भनेर अघि न मैले स्टेपमा भन्दाखेरि सिधै यसरी देखाएँ तिमीहरूलाई होइन यसमा चाहिँ 5 फ्याक्टोरियल निकाल्नको लागि यसरी युज भएर बेस केससम्म यसरी पुग्छ भने अब यो इन्टरमिडिएट भ्यालुहरूलाई त होल्ड गर्नु पऱ्यो नि त जस्तो एनको भ्यालु चेन्ज हुँदै गइरहेछ सुरुमा इनपुट दिँदाखेरि 5 थियो त्यसपछि होइन एक्सको भ्यालु भनेको n-1 गर्दाखेरि 4 बन्यो त्यो n भएर पास हुने अब फ्याक्टोरियल फङ्सनमा त्यही भएर यो भ्यालुहरूलाई चाहिँ कसरी स्ट्याकमा राख्ने कसरी पुश पप अपरेसनहरू भइरहेछ भनेर चाहिँ यो देखाएको है त्यसै गरी अब तिमीले भनेको कुरा चाहिँ यहाँ छ जस्तो द फ्याक्टोरियल फङ्सन रिटर्न int fact int n if n equals to 0 return 1 else return n into fact n minus 1 यसरी पनि लेख्न सक्छ हामीले यसलाई है रिकर्सिभ फङ्सनलाई चाहिँ ल त्यसपछि अब यो प्रिन्ट बाइनरीको लागि हो इफ n equals to 0 return else print binary n/2 अनि printf %d n modulo 2 हामी कुनै डेसिमल नम्बरबाट बाइनरी जेनेरेट गर्नको लागि यो भयो त्यसै गरी फिबोनाची फङ्सनको लागि int fib int n int a, b, sum भयो है त्यसै गरी अब if n equals to 0 or n equals to 1 भयो भने चाहिँ रिटर्न n गर्ने किनकि अब फर्स्ट टर्म 0 हुन्छ सेकेन्ड टर्म 1 हुन्छ भनेर हामीले बेस केस भनिरहेको छौँ यसमा अनि एल्समा चाहिँ a equals to fib n minus 1 b equals to fib n minus 2 अनि सम इक्वल्स टु a plus b भनेर अब यहाँनिर पनि a र b किन चाहियो पनि भन्न सकिएला होइन जस्तो सम इक्वल्स टु सिधै fib n minus 1 plus fib n minus 2 लेखे पनि हुन्छ नि त त्यही भएर जुन अघि यसको पनि अघिनको त्यही केस हो अघि जुन हामीले fib 5 लाई त्यो गरेर हेर्यौ नि ब्रेकडाउन गरेर fib 4 इक्वल्स टु fib 5 इक्वल्स टु fib 4 plus fib 3 भनेर हेर्यौ नि हो त्यसरी हेर्नको लागि चाहिँ यो हो के डिटेल बुझ्नलाई सो सुरुमा a र b भन्ने दुईटा भेरिएबल युज गर्यौ a मा चाहिँ हाम्रो मानौ n को भ्यालु fib 5 छ भने सुरुमा अब 5 लाई त n-1 र n-2 निकाल्नु पर्यो नि त fib 4 plus fib 3 गर्नको लागि चाहिँ यो गरे हो के सम इक्वल्स टु a plus b भन्नाले के आयो त fib n-1 plus fib n-2 भनेर जस्तो अब 5 को fib निकाल्नु पर्यो भने fib 5 इक्वल्स टु fib 4 plus fib 3 भने जस्तो भयो है लास्टमा रिटर्न सम गर्दियो भने सबै सल्भ गर्दै गएर लास्टको जुन fib 5 इक्वल्स टु 5 आइरहेछ त्यो टर्म चाहिँ 5 समको भ्यालु चाहिँ 5 भएर आउने भयो यहाँनिर सिधै एल्स रिटर्न यसमा पनि गर्न सकिन्छ एल्स रिटर्न fib n-1 plus fib n-2 भनेर गर्न सकिन्छ ल अब ट्रेस अफ हजुर मेमोराइजेसन चाहिँ पढ्नु पर्दैन के भन्यो अब मेमोराइजेसन त्यो छैन ट्रेस अफ इभ्यालुएसन अफ fib 5 जस्तो अब fib 5 को लागि जुन अघि नै हामीले एक्सप्रेसनमै त्यहाँ लेखेर गर्यौँ त्यही नै हो जस्तो fib 5 छ भने 5 लाई ब्रेकडाउन गरेर यसरी 5 भनेको fib 4 plus fib 3 हो हैन त्यसै गरी fib 4 भनेको 3 plus 2 हो 3 भनेको 2 plus 1 2 भनेको fib 1 plus fib 0 भनेर यसरी है अब fib 1 plus fib 0 अब यसपछि 1 र 0 को भ्यालुहरु हाम्रो बेस केसमा छ fib 0 equals to 0 fib 1 equals to 1 छ अब यसमा 0 र 1 सबैमा fib 0 को ठाउँमा 0 fib 1 को ठाउँमा 1 राख्दै गयो भने यो चाहिँ लास्टमा fib 5 को भ्यालु आउँछ ल अब यहाँसम्म कुरा त सबै हाम्रो रिभिजन जस्तै नै हो हैन सी मा पनि हामीले हेर्सिकेका छौं त्यो स्ट्याकको कुरा एउटा नयाँ भयो यसमा स्ट्याकको युज कसरी हुन्छ भनेर एउटा हामीले हेर्यौं सो चाहिँ अर्को एउटा छ टावर अफ हेर्ने प्रब्लम अब यसमा पनि रिकर्सनको युज कसरी भइरहेको हुन्छ यो प्रब्लममा भनेर हेर्छौं हामीले 3 पेग्स l, c, r एक्जिस्ट हुने हैन तीनवटा पेगहरु भनेको यो स्ट्यान्ड भयो डिस्कहरुलाई राख्नको लागि तीनवटा पेग हुन्छ हाम्रो
एल सी र आर है। त्यसपछि यो लेफ्ट र राइट भयो, बिचको एउटा सी भनेर सीलाई चाहिँ हामीले अक्सिलरी डिस्क भनेर भन्छौँ। Discs of different diameters are placed on peg L so that a larger disc is always below a smaller disc. The object is to move the disc to peg R using C as auxiliary. Only the top disc on any peg may be moved to any other peg. A larger disc may never rest on a smaller one. यसको रुलहरु चाहिँ यो छ है। जस्तो सोर्स डिस्कबाट डेस्टिनेसनमा शिफ्ट गर्ने हैन, त्यसको लागि अक्सिलरी एउटा डिस्क युज गर्ने र सोर्सबाट डेस्टिनेसनमा मुभ गर्दाखेरि एट अ टाइम एउटा मात्र मुभ गर्ने, एउटा डिस्कलाई मात्र एट अ टाइम मुभ गर्ने र लार्जर डिस्कको माथि स्मलर डिस्क राख्नु पर्ने है। स्मलरको माथि लार्जर राख्न मिल्दैन। त्यो चाहिँ यसको रुलहरु भयो। The idea that gives a solution is to concentrate our attention not on the first step, which must be to move the top disk somewhere, but rather on the hardest step, moving the bottom disk. अब टपमा भएको डिस्कलाई मात्र मुभ गर्नु भएन कि टपमा भएको डिस्कहरुलाई रिमुभ गर्दै गएर लास्टमा हाम्रो त बटममा भएको डिस्क चाहिँ बटममा आउनु पर्यो के। लेफ्टको जुन बटममा छ लार्जेस्ट डिस्क त्यसलाई चाहिँ राइट डिस्कको आर डिस्कको हामीले बटममै राख्नु पर्यो के। त्यो चाहिँ हाम्रो अलिकति हार्डेस्ट स्टेप भनेको गाह्रो काम चाहिँ त्यो हो। जस्तो टपमा भएको स्मलेस्टलाई त सजिलैसित सार्न सकिन्छ। There is no way to reach the bottom disk until all the disks above the bottom have been moved. अब जस्तो चारवटा डिस्क छ, सबभन्दा मुनिको लाई त सुरुमा निकाल्न मिलेन, माथिको तीनटालाई रिमुभ गरेपछि अनि बल्ल फोर्थ डिस्कलाई निकाल्न मिल्यो नि त हैन। त्यही भएर एन्ड फर्दरमोर दे मस्ट अल बी अन पेग सी so that we can move the bottom disk from peg R to L. है अब L भन्ने पेगबाट मैले C मा मुभ गर्नु पर्यो भने सरी R मा मुभ गर्नु पर्यो भने पहिला L मा भएको टपको n-1 वटा डिस्कलाई हटाउनु पर्यो। त्यहाँबाट बीचको अक्सिलरी डिस्कमा शिफ्ट गर्नु पर्यो अनि मात्र हामीले लार्जेस्ट डिस्कलाई लेफ्टबाट राइटमा शिफ्ट गर्न सक्छौं। जस्तो अब यसमा हेरौं R to L भनेको R लाई चाहिँ सोर्स माने थाल्ले। R भनेको हाम्रो सोर्स भयो, L भनेको हाम्रो डेस्टिनेसन डिस्क भयो र C भनेको अक्सिलरी भयो। यसको डेमोन्स्ट्रेसन हेरौँ त। जस्तो अब यसमा चारवटा डिस्क छ R मा। यो एउटा पेग हो, स्ट्यान्ड हो। यसमा चाहिँ डिस्कहरु छ भनेर सोचौं है। सबभन्दा तल लार्जेस्ट साइजको डिस्क छ, त्यसपछि त्यसको माथि सानो, त्यसको माथि सानो राख्दै गएर हामीले यसरी माथि सानो राख्दै जान सक्छौं। अहिलेलाई चारवटा डिस्क छ। यो चारवटा डिस्कलाई टावर अफ हेड प्रब्लम भने के हो त भन्दाखेरि यो सोर्स डिस्कमा भएको सोर्स पेगमा भएको चारवटा एनवटा भनौं न, अहिलेलाई 4 छ। एनवटा डिस्कलाई डेस्टिनेसनमा कसरी मुभ गर्ने, यो एउटा अक्सिलरी छ हामीसित। यसको हेल्प लिएर सार्नलाई हो यो एउटा दिएको। यसको हेल्प लिएर यहाँबाट सबै डिस्कलाई यहाँ सार्ने। अब आर मा जुन अर्डरमा बसेको छ एल मा पनि त्यही अर्डरमा हुनु पर्यो के। सबभन्दा सानो माथि हुनु पर्यो, त्यसपछि ठुलो ठुलो गर्दै गएर लार्जेस्ट डिस्क चाहिँ सबभन्दा मुनि हुनु पर्यो है। र अब शिफ्ट गर्दाखेरि एट अ टाइम एउटा मात्र शिफ्ट गर्न पाउँछौं हामीले। एउटा डिस्कलाई मात्र शिफ्ट गर्न पाउँछ भनेपछि हाम्रो टास्क अब के भयो त भन्दाखेरि यो लास्टको डिस्क जुन छ नि फोर्थ नम्बरको, यो फोर्थ नम्बरको डिस्कलाई चाहिँ यहाँनिर सबभन्दा एल मा आउनु पर्यो, सबभन्दा तल आउनु पर्यो डेस्टिनेसनमा राख्दाखेरि भनेको। त्यसको लागि टपमा भएको तीनटालाई हटाउनु पर्यो नि त। पहिला टपमा भएको तीनटालाई नहटाइकन त हामीले यो निकाल्न सक्दैन। त्यही भएर के गर्ने त, पहिला टपमा भएको यो तीनटालाई आर बाट सी मा मुभ गर्ने, एकैचोटी गर्ने हैन है। त्यसको लागि पनि फेरि अघि नभए फ्याक्टोरियलको लागि हामीले रिकर्सन हेरे जस्तै त्यसरी रिकर्सिभली गर्ने हो के। यो तीनटा अहिलेलाई के बुझाउँ भन्दाखेरि टपमा भएको n-1 वटा डिस्कलाई अक्सिलरीमा सार्ने है। त्यसपछि लार्जेस्ट डिस्कलाई सोर्सबाट डेस्टिनेसनमा सार्ने हैन। त्यसपछि फेरि के गर्ने त, अक्सिलरीमा भएको जुन n-1 वटा डिस्क छ त्यसलाई फेरि यो खाली भयो नि त। अब लेफ्ट खाली भयो, लेफ्टको हेल्प लिएर राइट यसमा सार्ने, डेस्टिनेसनमा सार्ने हो खास हाम्रो टास्क चाहिँ। अब यहाँ हेरौँ, यसमा चाहिँ अब के भने त सुरुमा फर्स्ट स्टेप हाम्रो टप n-1 वटा डिस्कलाई सोर्स पेगबाट अक्सिलरी पेगमा शिफ्ट गर्यो भनेको टपमा भएको यो डिस्क तीनटा डिस्कलाई चाहिँ हामीले सी मा सार्यौं र अब यो एउटा बाँकी रह्यो भनेको अबको काम हाम्रो यसलाई लगेर यहाँ राख्ने, डेस्टिनेसनमा राख्ने। त्यसपछि यो खाली हुन्छ अनि यसको हेल्प लिएर यो तीनटा डिस्कलाई यहाँ सार्ने हो के। अब यो तीनटालाई एकैचोटी सारेको हैन कि, यसको लागि पनि फेरि रिकर्सिभ एल्गोरिदम युज गर्नु पर्यो हामीले। अब यो तीनटा अर्को स्टेपमा चाहिँ अब तीनटालाई बीचमा हालिसकेपछि अब के गर्ने त, यो लार्जेस्ट डिस्कलाई डेस्टिनेसनमा सार्ने
त्यसपछि लार्जेस्ट डेस्टिनेसनमा आइसकेपछि अब यो n-1 वटा डिस्कलाई पनि अक्सिलरीबाट डेस्टिनेसनमा सार्ने है। अब यसको एल्गोरिदम छ यहाँ हेरौँ त। एल्गोरिदममा मुभ n डिस्क फ्रम r टु l। r भन्ने हाम्रो सोर्स डिस्क छ, सोर्स डिस्कबाट l मा हामीले शिफ्ट गर्न खोजेको हो युजिङ c एज अक्सिलरी। यसको लागि इफ n इक्वल्स 1 भनेको एउटा मात्र डिस्क भएको केस छ भने मुभ द सिंगल डिस्क फ्रम r टु l। एउटा मात्र डिस्क भएको केस छ भने त हामीले के गर्न सक्यौं, सिधै त्यो डिस्कलाई r बाट l मा शिफ्ट गर्ने। अक्सिलरी चाहिएन यो केसमा, अक्सिलरीको हेल्प चाहिएन। एउटा मात्र डिस्क भयो भने सिधै हामीले r बाट l मा शिफ्ट गर्न मिल्यो एन्ड स्टप। एल्गोरिदम स्टप भयो। एल्स अब एउटा भन्दा बढी डिस्क छ भने के गर्ने त, मुभ द टप n-1 डिस्क रिकर्सिभली। रिकर्सिभली भनेको छ है यहाँ, टप -1 टपमा भएको n-1 वटालाई एउटा एकैचोटि ल्याएर आउने हैन कि, त्यसलाई पनि रिकर्सिभली शिफ्ट गर्ने। फ्रम r टु c युजिङ l एज अक्सिलरी। अब l अहिले हाम्रो l भन्ने पेग एम्प्टी छ, l को हेल्प लिएर r बाट c मा मुभ गर्ने त्यसलाई है। त्यसरी मुभ द nth डिस्क फ्रम r टु l। त्यसपछि जुन लार्जेस्ट डिस्क छ त्यसलाई चाहिँ r बाट l मा शिफ्ट गर्ने। अब फेरि यो त हाम्रो सेकेन्ड स्टेपमा के भइरहेछ, टपमा भएको n-1 वटा डिस्क अक्सिलरीमा बसिरहेछ नि त अहिले। अब यो अक्सिलरीबाट के गर्नु पर्यो त, मुभ द टप n-1 डिस्क फ्रम रिकर्सिभली फ्रम c टु l भनेको त्यो अक्सिलरीबाट डेस्टिनेसन पेगमा हाल्नु पर्यो, l मा हाल्नु पर्यो युजिङ r एज अक्सिलरी भनेको सोर्स डिस्कलाई चाहिँ अक्सिलरी मानेर शिफ्ट गर्ने। अब यसको यहाँ फंक्सन पनि दिइरहेछ हैन, जस्तो भोइड ट्रान्सफर इन्ट n क्यार फ्रम क्यार टु क्यार अक्स भनेको। अब यसमा हामीले यो प्यारामिटरहरू चाहियो। इन्ट n भनेको कतिवटा डिस्कको लागि हामीले टावर अफ हेनरी प्रब्लम सल्भ गर्ने हो, त्यो n को भ्यालु दिनु पर्यो। क्यार फ्रम भनेको यो पेगको नाम हो। अहिलेलाई हामीले l c र r भनिरहेछ हैन। l भनेको सोर्स भयो, त्यो चाहिँ फ्रम भनेकोमा l दिनु पर्यो। टु भनेको r भयो, r मा हामीले शिफ्ट गरिरहेछौँ। र क्यार अक्सिलरी भनेको c भयो। c भन्ने डिस्कलाई चाहिँ हामीले c भन्ने पेगलाई चाहिँ अक्सिलरीको रूपमा युज गरिरहेछौँ है। इफ n इक्वल्स 1 printf move disk %d from peg %c to peg %c। अब यसले आउटपुट देखाउँदाखेरि चाहिँ यस्तो फर्ममा देखाउनु पर्यो के, भनेको जस्तो टोटल n वटा डिस्कको लागि 2 को पावर n-1 वटा स्टेपहरू हुन्छ है टोटल। जो n इक्वल्स 2 छ भने दुईवटा डिस्कलाई मुभ गर्नको लागि हाम्रो टोटल स्टेप कतिवटा आउनुपर्छ त भन्दाखेरि 2 को पावर 2 भने 4 भयो, -1 3, तीनवटा स्टेप मिनिमम चाहिन्छ हाम्रो है। त्यसैगरी 3 वटा डिस्कलाई सल्भ गर्नु पर्यो भने 3 वटा डिस्कलाई सोर्सबाट डेस्टिनेसनमा हाल्नु पर्यो भने 2 को पावर 3 भने 8 भयो, 8 -1 7 वटा स्टेप चाहिन्छ मिनिमम। 3 वटा डिस्कको लागि 7 वटा स्टेपमा त्यो टास्क कम्प्लिट हुन्छ। त्यसरी 4 वटा डिस्क भयो भने 15 वटा स्टेप चाहिने भयो। र त्यो प्रत्येक स्टेपलाई डिस्प्ले गराउनु पर्यो। यो आउटपुट हेर्दाखेरि पछि हामी ल्याब गर्दाखेरि गर्छौँ। ल्याब गर्दाखेरि जस्तो दुईटा डिस्कलाई मुभ गर्नु परिरहेछ भने सुरुमा माथिको टप डिस्कलाई कहाँबाट कहाँ मुभ गर्ने, त्यसपछि अर्को डिस्कलाई कहाँबाट कहाँ मुभ गर्ने भनेर हाम्रो देखाउनु पर्यो आउटपुटमा। अब n इक्वल्स 1 छ भने सिधै सोर्सबाट डेस्टिनेसनमा मुभ गर्ने भन्नु पर्यो। अदरवाइज त्यही फंक्सनलाई कल गर्नु पर्यो फेरि ट्रान्सफर n-1। अब n-1 वटा डिस्कलाई सोर्सबाट अक्सिलरीमा हाल्ने भनेपछि यो डेस्टिनेसनको ठाउँमा अक्सिलरी आउनु पर्यो अनि 2 चाहिँ अक्सिलरी भयो यो केसमा। printf move disk %d from peg %c to peg %c from 2 है। त्यसरी ट्रान्सफर n-1 अक्सिलरी टु फ्रम भनेको पहिला हामीले n-1 वटा डिस्कलाई सोर्सबाट अक्सिलरीमा हाल्छौँ हैन, त्यसपछि अक्सिलरीबाट डेस्टिनेसनमा हाल्छौँ। त्यसको लागि यो दुईटा फंक्सन कल गर्नुपर्छ। आजलाई यति नै गरौँ, यो बाँकी चाहिँ अर्को क्लासमा हेरौँला।